through the hills, it's a belén, sí, pero es una belén. Doctor, I don't know. Dice, I want to pray. Lengthy prayer. Aun lekha play the prakar prastut gar bhanne bhasha tyako sahityik shabda haru shabda rachana hamile chai sabai dajukai jasto lagyo sabai kura haru hamile chindachhau ni ke jandachhau ni ani dajulai maile dherai barsha agadi pahilo choti pattern book house ma kati barsha agadi thaha bhayeko barsha chai pahilo choti दाजुलाई देखेको पार्टी बुक हाउस अहिलेको त्यो बुक हाउस चेन्ज भएर थुप्रै कुरा भयो अहिले के भएको छ भने थाहा भएन उहाँ सँगसँगै पहिलोचोटि मैले उहाँलाई देखाउँदै माथि जुन तलदेखि पत्र भएमा आउँदै गर्दा थियौँ दुईजना उहाँ एकजना उहाँ अघि हुनुहुन्थ्यो कसैपछि मलाई सम्झाउनु अर्को एकजना एकजना एकदमै गोरो रातो पिरो मान्छे अनि अर्को एकजना चाहिँ अङ्गार जस्तै कालो मान्छे अलिकति तल झर्दै आउनु भएको थियो अनि मैले अब दाजुलाई ज्ञानेश्वर चर्चमा अहिले देखेको बातचित नभएको त्यसपछि उहाँ दुवैजना पार्किङको हस्पिटल बस्नुभयो अनि कति कुराहरू गर्नुभयो जिज्ञासा धेरै थियो कस्तो खालको रङ गर्नु फरक एकजना रात आतिर एकदम सेतोमा सेतो मान्छे एकजना चाहिँ अनुहार जस्ता मान्छे त्यो अलि बसेको ठाउँमा त्यो अनुहार जस्तो मान्छे को भनेर चाहिँ अनि मैले कति कुराहरू सोध्दै जानुहुन्छ त्यतिखेर युथ फर क्राइस्टको बिग बिगी थियो नेपालमा नेपाल पहिलोचोटि युथ फर क्राइस्ट इन्ट्रोड्युस गर्ने अहिले अनेक तामाङ त्यो मल्लीको पनि संस्थाको पार्टमा हुनुहुन्थ्यो र मैले उहाँलाई युथहरू बिचमा पनि कहिले कहिले देख्ने गर्थेँ टाइमिङ क्लब भन्ने कार्यक्रममा त्यसपछि कहिले कहिले दाइलाई मैले बाघ बजार क्लब थाहा बाघ बजार प्रकाश उहाँलाई तर यो मान्छे कस्तो खालको मान्छे होला भने मलाई थाहा थिएन तर जाँदै जाँदै गर्दा बुझ्दै बुझ्दै गर्दा दाजुको जीवन भविष्यमा बुझ्दै बुझ्दै जाँदा पछिल्लो कार्यक्रममा आइकन मेरो जीवनको एउटा जवान व्यक्तिको हैसियत थुप्रै उत्तर चढाव भ्याङ्की भ्याङ्की भएर हिँड्ने बेलामा सायद नै म आज यहाँ हुनुहुन्थेन किताबको विमोचन गर्नुभएको छ उहाँको विषयमा मेरो जीवनको सायद धेरै म ध्यान उमेरको हैसियतले होइन तर कार्यको दृष्टिकोणले कामको दृष्टिकोणले म ध्याननमा बसे झन् सूर्यास्त हुने बेलामा मैले दाजुलाई अनुग्रह भवनमा भेटेको थिएँ धेरैपल्ट सिक सिक सिकाऊ सिकाऊ सिक सिकाउनलाई भन्ने बुढा आएको देखेन होइन तर जे होस् मैले यसलाई समष्टिमा संशोधन गर्नुपर्दा दाजु यो कामको विषयमा मैले फर्स्ट पाटा मात्रै गरेँ भने दोस्रो पाटा चाहिँ मैले मेची महाका एकदम धेरै ठाउँमा यात्रा गर्ने मौका पाएँ इन्सेपको कामको दृष्टिकोणले सेवाको दृष्टिकोणले अनि नेपालको प्रायः तपाईँ उनीहरू पाटो जाँच पनि जानुहोस् क्याम्पस प्रिसेपको मिनिस्ट्रीको सेवकायको फल भनौँ प्रभाव भनौँ इम्प्याक्ट भनौँ त्यसको पछाडि डक्टर रङ्गुङको नाम कहिले पनि जोडिएको हुन्छ अनि त्यसैकन मैले उहाँको केही किताबहरू पढेको छु उहाँ साहित्यिक विधामा नेपालको अहिलेको आकाशको धारा हुनुहुन्छ त्यो भन्ने खालको कस्तो कस्तो लाग्यो यो अन्धा त्यो साँच्चै नै हुनुहुन्छ अनि क्रिस्टीय समाजको एउटा साहित्यकार व्यक्तित्व अनि बुद्धिजीवी र म सही भन्दिनँ नेपालको हजारौँ भगवतको एउटा प्रेरणाको स्वरूप हुनुहुन्छ भगवान् निर्माणको क्रममा उहाँले के रोप्नुभयो के रोप्नुभयो मलाई थाहा भएन उहाँले रोप्नु भएको व्यक्तिको चिजहरूमध्ये उहाँले व्यक्ति रोप्नु भएछ अनि आज तपाईँ नेपालको प्राय अग्रपङ्क्तिमा रहेको मण्डलीहरू अग्रपङ्क्तिमा सेवारत सेवकहरूको कुरा गर्दा उहाँहरूको जीवनको पछाडि एउटा दृश्य पात्र हाम्रो यहीँबाट पनि नाम के भनौँ अब त्यसमध्येमा थुप्रै चर्चामा आउने हाम्रो अहिले पछि हाम्रो चाहिँ के भन्छ सोनम कालो सोनम कालो
Δεν ξέχνα, εσύ είμαι του πριν. Στον πόλη σε είμαι ο κύριος, να, κουραματός του, στον εισέπασε με το μάλλον. Μου είναι μπήκτη ρούχνο, μπήκτη μάχουλα να είναι το ρούχνο. Είναι πολύ στιτή, πολύ δύσκολη πας, εγώ μου είναι πάρα λάκα, συλληγορίζαμε εδώ. Είναι μου του πρωί, μπήκτικο. Έπρεπε να λέει του πρωί μπήκτικο, γιατί άντα μου του είναι λίγο μάζανε, μάχουλα στο ρούχνο, συλληγορίζαμε. Δάζολα, μου συλληγορίζαμε, θα πράγει πούν γορσού. Είναι πάνω μου, Dr. S.S. Rai που κάνω βαστή μου, όταν πόν γορή βαστή, πάει και πούνε και νέγω σου. Ρωτά, τι σου που ρωτά, μου σου κοινώνει σαν σου. Είναι, γιουν κοιτά, είμαι λέει, έλεγε, κοινά δάτομα, δήμος μου πούνε λέει κάτι, σαν. Λέω, κοιτά πίτρα, είμαι λέει, ωραί, πονά, λέχα, τελάει, το σόβδο λέει, αυτό βέκτε κορνή, κάρας να σφαρπώς το σαρή το σόβδο λέει, είμαι, δεν το βέκτε κορνή, हरेक पन्नामा तपाईँ एडन ब्रह्मको पन्ना पाउनुहुन्छ यथार्थमा मैले ठुलो बढी चढाइ गरेको होइन उहाँले धेरै ठाउँमा पाटन भनेको बेली विस्तार बखान गर्नुभएको छ अनि अहिलेको पाटन चर्च सायदको डक्टर ममरिया हुनुहुन्छ मैले यो विषयमा भन्ने मलाई अनुमति दिनुभएको छ सासन थाहा पाटन मण्डलीको स्थापना वृद्धिको क्रम पछाडि अनि थुप्रै थुप्रै र मैले प्रारम्भिक समयमा भेटेको मान्छेहरू मध्येमा मेरो जीवनमा उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ मेरो एकाडेमिक क्षेत्रमा मेरो सेवकाको क्षेत्र